यस भिडियोमा स्वागत छ। म चाहिँ मिस्टेक गर्न धेरै सिपालु छु है, लेख्नुभन्दा मलाई मिस्टेक गर्न धेरै आउँछ होइन। मैले चाहिँ यो फुको आइआईको गर्दै थिएँ, मैले चाहिँ यहाँ क्वेसनै रङ साइरहेछु, त्यही भएर भिडियो अफ गर्नुभएको थियो है। र मैले करेक्सन गर्छु अनि तपाईँले एक्सप्लेन गर्छु है। के क्युब यहाँ पनि के क्युब, अनि यसलाई चाहिँ पछि गरौँला। हेर्नु है, हामीले क्वेसनमा के दिएछ, n³+2n चाहिँ डिभिजिबल बाई 3 छ भनेर प्रुभ गर्नु पऱ्यो। सुरुमा त लेट गऱ्यौँ, फर्स्ट स्टेप ल्यायो। सेकेन्डमा चाहिँ p1 चाहिँ एक्जिस्ट गर्छ भनेर देखाउनु पऱ्यो। p1 भनेको चाहिँ एनको ठाउँमा 1 राख्नु पऱ्यो, 1³+2×1। हेर्नु है, यहाँ चाहिँ 1 भ्यालु राखेको, 2 हुन्छ 2+1 3 हुन्छ, यो पनि डिभिजिबल बाई 3 छ। क्वेसन डिभिजिबल बाई 3 हुन्छ भनेर स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्ट चाहिँ डिभिजिबल बाई 3 आएपछि चाहिँ डिभिजिबल बाई 3 भइहाल्यो, ट्रु भइहाल्यो, त्यसरी p1 एक्जिस्ट गर्छ भन्ने हामीले बुझिहाल्यो है। अब हेरौँ है, पिके चाहिँ हामीले एक्जिस्ट गर्छ भनेर लेट गर्ने हो, एक्जिस्ट गर्छ भन्ने हामीलाई थाहा छैन हेर्नु है। यो चाहिँ हामी धेरै कन्फ्युज हुन्छौँ है, मैले धेरैको कुरामा चाहिँ याद गरेछु। पिके एक्जिस्ट हुन्छ भनेर हामीले लेट गरेको है। अब पिके भनेको के हुन्छ, यहाँ एनको ठाउँमा के राख्ने, के क्युब प्लस 2k हुन्छ होइन, बुझ्नु भने एनको ठाउँमा चाहिँ के राखेको। अब चाहिँ के प्लस 1 चाहिँ बल्लै एक्जिस्ट गर्छ भनेर आफूले देखाउनुपर्छ, त्यसको लागि के गर्नु पऱ्यो, एनको भ्यालु के प्लस 1 राख्नु पऱ्यो। अब पी टाइम्स के प्लस 1 भनेको के हुन्छ हेर्नु है, एनको ठाउँमा नि के प्लस 1 राख्नु पऱ्यो, के प्लस 1 को होल क्युब प्लस 2×एनको ठाउँमा नि के राख्नु पऱ्यो, के प्लस 1 नै राख्नु पऱ्यो। यसरी यति बुझ्नु भयो होइन, यति बुझेपछि यसको फर्मुला नै लगाइदिउँ होला है। ए प्लस बीको होल क्युबको फर्मुला के छ, ए क्युब प्लस 3a² b प्लस 3ab² प्लस बी क्युब हुन्छ होइन। ए फर्मुला लगाइदिउँ, के क्युब प्लस 3×k² × 1 भनेको 3k², 3×k×3ab² भनेको चाहिँ 3×k×1² भनेको 3k नै भयो, प्लस बी क्युब भनेको 1 क्युब भनेको 1 नै भयो, 2×k भनेको 2k भयो, अनि 2×1 = 2 भयो। अब हेरौँ है, हाम्रो के क्युब प्लस 2k थियो पिके चाहिँ, त्यो चाहिँ हामीले एक्जिस्ट हुन्छ भनेर लेट गरेका थियौँ, भनेपछि के क्युब प्लस 2k सँगै राखौँ, बुझ्नु भने होइन प्लस। अब पछाडिकोलाई छुट्टै राखौँ, के क्युब र 2k चाहिँ गइसक्यो है छुट्टै, यो 3k² प्लस 3k प्लस 1+2 = 3, यति त बुझ्नु भने होइन। हामीले के हेऱ्यौँ, के क्युब के अरे यसको फर्मुला पनि पाएछु, अनि हाम्रो यहाँ चाहिँ पिके भनेको के क्युब प्लस 2k छ, त्यही के क्युब प्लस 2kलाई छुट्टै राख्यौँ, अनि बचेकाहरू 3k² 3k अनि 1+2 भनेको 3 भयो। र अब त हाम्रो एन्सर आयो होइन, के क्युब प्लस 2kलाई छुट्टै राख्यौँ, यहाँ त 3 कमन लिइदियो भने के स्क्वायर प्लस के प्लस 1 हुन्छ। हामीले खास हाम्रो टार्गेट के हो पाएछ त्यो बुझ्नुपर्छ, यसै गएर मात्र पनि हुँदैन। हाम्रो टार्गेट भनेको यो चाहिँ प्रुभ गर्ने हो, n³+3n चाहिँ डिभिजिबल बाई 3 छ भनेर प्रुभ गर्ने हो इन्डक्सन मेथडबाट। त्यही भएर हाम्रो डिभिजिबल बाई 3 हुन्छ भनेर अब पी वान सपोज गऱ्यौँ, p1 एक्जिस्ट हुन्छ भनेर देखायौँ, पिके एक्जिस्ट हुन्छ भनेर लेट गऱ्यौँ, त्यसपछि pk+1 एक्जिस्ट हुन्छ भनेर देखाउनु छ, देखाउनुको लागि। अब यहाँ त हाम्रो kq+2k भनेको त हाम्रो के छ, पिके छ नि त, यो एक्जिस्ट हुन्छ भने चाहिँ भनेको, सो पिके इज एज्युम्ड टु बी ट्रु हो नि त, पिकेलाई चाहिँ हामीले ट्रु हुन्छ भनेर एज्युम गरेको, त्यही kq+2k पनि हाम्रो के छ, ट्रु छ भनेर हामीले एज्युम गरेको है। अब यहाँ हेर्नु, 3×something इज अलवेज डिभिजिबल बाई 3, यहाँ त हामी चाहिँ 3 कुनै नम्बरलाई मल्टिप्लाई गऱ्यौँ भने हाम्रो जहिले पनि डिभिजिबल 3 नै हुन्छ, र यी दुइटाको सम भनेको के हुन्छ, इज अल्सो है, सम इज अल्सो डिभिजिबल बाई 3। हेर्नु के भन्नु खोजेको, 6 चाहिँ हाम्रो 3 डिभिजिबल हुन्छ है, 3×2 = 6, 9 पनि हाम्रो 3 डिभिजिबल हुन्छ, 6+9 गऱ्यो भने 9, 10, 12, 13, 14, 15 हुन्छ, यो पनि 3 डिभिजिबल हुन्छ। यहाँ पनि त्यही के छ, kq+2k भनेको हाम्रो यहाँ चाहिँ 3 डिभिजिबल हुन्छ भनेर पिके गर्नेलाई हामीले प्रुभ एज्युम गरेको थियौँ, भनेपछि यो पनि ट्रु हुँदो रहेछ। अनि पछाडिको 3 कमन लिएर यता गएपछि 3 चाहिँ यसले मल्टिप्लाई गरेको नि त, यो भनेको 3 समथिङलाई मल्टिप्लाई गर्दाखेरि पनि डिभिजिबल नै हुन्छ, 3×2 छ भने पनि 6 हुन्छ, डिभिजिबल बाई 3 भयो, 3×10 भनेको नि 30 हुन्छ, डिभिजिबल बाई 3 भइहाल्यो, त्यही भएर 3×something भनेको नि डिभिजिबल बाई 3 हुन्छ, 3×something भनेको है। अब यी दुइटा, यो पनि डिभिजिबल बाई 3, यो पनि डिभिजिबल बाई 3, यी दुइटाको सम पनि के हुन्छ, डिभिजिबल बाई 3 हुन्छ, सो pk+1 इज अल्सो ट्रु है। यहाँबाट के प्रुफ भयो अब, सो
pn is true. Yeah, but to prove by this meaning here n³+2n is divisible by 3 one has a true one ago divisible by 3 so I'm statement say true one is one has a this is only for why I got me boost on comment got a lot of good answer I mean for good third number to go in some other